The 10 symptoms of poor leadership. 아주 유비스만 보려고 해요, 그래서. Number one. Staff for rely office on one like they know. So, the bank poor leadership, staff for rely corporate office owner, kutta kisare on borsa. Zanna papon into one laksa. Number two. There is a followers or lay, a free lunch ko culture, like, अङ्गालेको हुन्छन् भन्नाले अरूले अर्काले काम गर्ने आफूले सकेसम्म काम गर्ने र अरूलाई बढीभन्दा काम बढी काम गराउने त्यसलाई भन्छ फ्री लन्चको कल्चर ह्याप्पी हुन्छ नम्बर थ्री उनीहरूलाई काम गराउने एउटै मात्र उपाय छ तपाईँसँग पैसा पैसा बाहेक अरू कसैको कुरा पनि सुन्दैनन् र पैसाको असर पनि क्षणिक हुन्छ यो महिना तल बढाइदियो एक दुई महिनासम्म जोस चल्छ त्यसपछि फेरि जाएको त्यही जस्ता त्यस्तै Number three, कुनै पनि प्रब्लम छ भने तपाईँको स्टाफहरूमा त्यो खुला रूपमा आउँदैन उनीहरूले आफ्नो प्रब्लम लुकाएर राख्छ जस्तै स्टाफहरू बिचमा कोअर्डिनेसन छैन त्यो लुकाएर राख्यो कम्प्युटर बिग्रिरहेछ राम्रोसँग चलाएछ लुकाएर राख्यो केही बुझाएको छैन त्यो लुकाएर राख्यो र त्यसले गर्दाखेरि ठुल्ठुलो समस्या पैदा हुन थाल्छन् केही समयमा त्यसपछि एउटा अर्को के खराब नम्बर फाइभमा सिम्टम के हुन्छ एक्सेसिभ ब्याक बाइटिङ बढीभन्दा बढी कुरा काट्ने कुरा लाउने त्यो कल्चरको हाबी हुन्छ किनभने मानिसहरूले अब यो आफ्नो उन्नति आफ्नो बचाउको कुनै उपाय नदेखेपछि कुरा लाउने कुरा काट्ने त्यो त्यो परिपाटी बढी बस्छ Number six, confusion about the organization and why it is there. अथवा त्यसलाई objective पनि भन्छ त्यही यस्तो स्टाफहरूलाई तिम्रो कम्पनीको उद्देश्य के हो तिम्रो ग्रुपको उद्देश्य के हो भन्नु सोद्धाखेरि थाहा छैन र थाहा भए पनि दसजनाले राख्नुभयो भने दसजनाको उद्देश्य जुन उनीहरूले भन्छन् त्यो फरक हुन्छ एउटै उद्देश्य हुँदैन सो भनेको कोही कुन तालमा नाच्छन् कोही कुन तालमा नाच्छन् अनि तपाईँको अर्केस्ट्रा कसरी राम्रो हुन्छ नम्बर सेभेन इम्प्रोपर डिस्ट्रिब्युसन अफ वर्क अथवा तपाईँलाई आफ्नो काम चाहिँ गलत तरिकाले बाँडफाँड भइरहेको हुन्छ जसलाई चाहिँ पब्लिकसँग डिल गर्नुपर्ने काम छ उसलाई कुनामा थन्काउँछ जसलाई कुनामा थन्काउनु पर्ने छ उसले एकाउन्ट्सको अथवा ब्याकएन्डको राम्रो काम उसलाई फर्ममा राखिरहनु भएको छ सो जसले पनि रङ म्यान रङ जब हुनुपर्ने राइट पर्सन राइट जब हुनुपर्ने रङ म्यान राइट रङ जब भइरहेछ नम्बर एट इनसिक्युरिटी अबाउट द जब भन्नाले के हो भन्दाखेरि जबप्रति तपाईँको स्टाफहरूलाई निकालिदिएकोलाई कि असुरक्षित भावनाले उनीहरूलाई पिरोलिरहेको हुन्छ त्यो कति ठाउँमा अभिव्यक्ति हुन्छ कति ठाउँमा अभिव्यक्ति हुँदैन नम्बर नाइन रेजिस्टेन्स टु चेन्ज अथवा तपाईँको स्टाफहरूलाई कुनै पनि चेन्ज मन पर्दैन अब लाइफमा चेन्ज त कसले रोक्न सक्छ सबैलाई के चाहिन्छ पर्मानेन्ट अब तपाईँको कम्पनी नै पर्मानेन्ट भए पो उनीहरूको जब पर्मानेन्ट हुन्छ त होइन र सो स्टाफहरूलाई चाहिँ धेरै चिजदेखि पर्मानेन्ट चाहन्छन् तर अब चेन्ज त अविरल हो र चेन्जसँग उनीहरू एड्याप्ट नहुनु भनेको अगेन एउटा पुअर लिडरसिपको साइन हो नम्बर टेन टिम मेम्बरको बिचमा अविश्वास हुनु अथवा म्युचुअल ट्रस्ट नहुनु यो ठुलो रोग छ सो यो रोगलाई पनि एड्रेस गर्नुपर्छ तर यो लिडरसिप न पुअर हुँदाखेरि देखिने सिम्टम यो पनि हो विश्वास एकअर्कामा विश्वास उसले के गर्ला कि उसले भने पनि नपत्याउने बसले भन्ने कुरा पनि नपत्याउने सो अनि सबभन्दा आफ्नो मनको शङ्का लाइक मेरो भन्छ कन्फर्मेसन बायस जसमा मिल्छ उसको कुरा चाहिँ पत्याउने तर जो रियालिटी छ जो फ्याक्ट छ त्यो चाहिँ नपत्याउने सो त्यसलाई भन्छ ल्याक अफ म्युचुअल ट्रस्ट या सो That's it for the 10 symptoms of poor leadership.